बिलोङ टु अमेरिका बिबिएस फर्स्ट इयरको अर्को एउटा एसे हो। यस एसे चाहिँ कम्पेरिजन एन्ड कन्स्ट्यान्ट अन्तर्गत लेखिएको छ। यहाँ हाम्रो बुकमा अब अर्गुमेन्टेसन अनि त्यसपछि डेफिनेसन न्यारेसन तरिकाले यसै लेखेको छ। यो चाहिँ कम्पेरिजन एन्ड कन्ट्रास्ट भन्छ। अब यसमा चाहिँ एउटा भारतीय महिला र उनको बहिनी अमेरिकामा आप्रवासीको रूपमा कुरा गरेको छ होइन, आप्रवासीको रूपमा बसेको कुरा गरेको छ। तिनीहरूको नाम चाहिँ के हुन्छ, एउटाको नाम भारती हुन्छ, एउटाको नाम मीरा हुन्छ। भारती नामकी बहिनी चाहिँ अमेरिकामै बस्छिन् भने मीरा चाहिँ फर्किन्छन् होइन। अब यसमा ती दुईजनाको योजना पढाइसकेपछि भारत फर्केर आफ्नो पिताको योजना बमोजिम विवाह गर्ने हुन्छ। उनीहरू सुरुमा दुईजना अमेरिका गएका हुन्छन्। अमेरिकामा गएर तिनीहरूले के पढ्ने, त्यसपछि डिग्री हासिल गर्ने अनि त्यसपछि काम गरिसकेपछि रिटायर हुने बेलामा इन्डिया फर्किने कुरा हुन्छ दुवैजनाको। तर तिनीहरूले दुवैजनाले आफूले सोचे जस्तो चाहिँ हुँदैन। बहिनी मीरा चाहिँ एकजना इन्डियनसँग विवाह गरी अमेरिका बस्छिन् र अमेरिकामा शिक्षिका हुन्छन् र त्यसपछि रिटायर भइसकेपछि भारत फर्किने चाहना गर्छिन् भने लेखक जसको नाम चाहिँ भारती मुखर्जी हुन्छ, उनी चाहिँ एक अमेरिकी क्यानेडियनसँग विवाह गर्छिन् र उनी अमेरिकाको विभिन्न भागमा बस्दै आउँछिन्, विभिन्न भागमा बस्छिन्, उत्तर अमेरिका त्यसपछि अन्य ठाउँहरूमा पनि। अनि मुखर्जी पनि बहिनीसँग भारती र मीरा दुवैजनाको एकअर्कासँग नजिकको सम्बन्ध थियो। अनि त्यसपछि के हुन्छ भन्दाखेरि अन्तिममा चाहिँ मीरा चाहिँ भारत फर्किन्छन् भने भारती चाहिँ अमेरिकामै बस्छन् र त्यसपछि उनीहरू बिच अमेरिकामा आप्रवासीको सोच कस्तो हुन्छ भन्ने कुरा चाहिँ यस पाठमा देखाइएको छ। जस्तै टु वेज टु बिलोङ टु अमेरिका इन अमेरिका टेल्स द स्टोरी अफ एन इन्डियन वुमेन एन्ड हर सिस्टर इमिग्रेटिङ टु द युनाइटेड स्टेट्स। Their plan was to stay in America for 2 years on their degrees, then return home to India to marry grooms chosen by their fathers. सुरुमा चाहिँ उनीहरू के प्लान लिएर गएको हुन्छन्, अमेरिका जाने, 2 वर्ष पढ्ने, डिग्री हासिल गर्ने, त्यसपछि इन्डिया फर्किने अनि आफ्नो बुबाले हेर्ने अनुसारको केटासँग विवाह गर्ने। तर दुवैजनाले सोचे जस्तो हुन पाएन। However, things didn't go as planned. The sister Mira, who studied to become a teacher, married an Indian man earning his business degree and has remained in the United States for years, though she wishes to return to India to retire. बहिनी मीराले चाहिँ जति बेला डिग्री हासिल गरिसक्छन् तब उनी शिक्षिका बन्छन् र उनले एउटा इन्डियन मान्छेसँगै विवाह गर्छन् जसले चाहिँ बिजनेसमा डिग्री गरिराखेको हुन्छ। अनि त्यसपछि उनी युएसएमा केही वर्ष पढाउँछन्, अध्यापन गराउँछन्। अनि अन्तिममा चाहिँ उनको सोच के हुन्छ भन्दाखेरि इन्डियै फर्किने सोच हुन्छ। अनि त्यसपछि अर्को केसमा भने यो अथर भारतीले चाहिँ के गर्छन् भन्दाखेरि अमेरिकन क्यानेडियन मेनसँग विवाह गर्छिन् र अमेरिकाको विभिन्न भागमा बसोबास गर्छिन्। यहाँ द अथर भारती मुखर्जी म्यारिड एन अमेरिकन क्यानेडियन मेन एन्ड ह्याज लिभड इन अमेरिका पार्ट अफ नर्थ अमेरिका। सी सेलिब्रेट्स द वर्ड Mongrelization, a term used to describe the subject of the book she writes. Though Mukherjee and her sister are still close, they both have diverging opinions on the topic of Americanization and what it means to be American. यो लाइनले चाहिँ यो के जनाउँछ भन्दाखेरि मीरा चाहिँ इन्डिया फर्किसकेको अनि त्यसपछि उनीहरू दुईजना बिच कुराकानी भइराखेको, उनीहरू बिचको आपसी सम्बन्ध पनि राम्रै रहिराखेको, तर उनीहरूले इमिग्रेन्ट्सलाई हेर्ने पर्सपेक्टिभ चाहिँ छुट्टा छुट्टै रहेको छ है भनेर जनाउँछ। यस पाठमा सुरुदेखि नै भनिएको छ इमिग्रेसनमा मान्छेहरूले आप्रवासीलाई हेर्ने नजर व्यक्तिपछि फरक हुन्छ। यसै पनि त्यो कम्पेरिजन एन्ड कन्स्ट्यान्ट। सुरुवाती चरणमा दुवैजना दिदीबहिनी अमेरिकामै बसेर काम गरे तापनि दुवैजनाले अमेरिकालाई हेर्ने दृष्टिकोण भने फरक फरक रहेको थियो। यहाँनिर पनि भनिएको छ मुखर्जी सिस्टर feels that she is still attached to India in an indescribable way that she does not feel for America. Mukherjee, however, embraces genes and the variety of music American has to offer. र यस पाठमा अब मुख्य कुरा चाहिँ यहाँनिर आउँछ। यहाँनिर कोही व्यक्ति विदेश गइसकेपछि त्यस देशको संस्कृतिहरू अवलम्बन गर्ने कि आफ्नै देशको संस्कृतिहरूलाई बचाइराख्ने भन्ने कुरा हुन्छ। यहाँनिर दुईजना दिदीबहिनीको सोच भने भिन्दा भिन्दै थियो। मीरा भने इन्डियासँग एट्याच थिइन्, उनी अमेरिकामा बसेर पढाइराख्दा पनि उनी इन्डियासँग एट्याच थिइन्। अनि उनी के सधैँ सोच्थिन् भन्दाखेरि जब म रिटायर हुन्छु तब म मेरो देश फर्किन्छु भन्थिन्। भने उनकी दिदी भारती भने चाहिँ उनी
बिल्कुल अमेरिकी संस्कृतिमा घुलमिल भइसकेका थिइन्। उनी अमेरिकन तरिकामै कपडाहरू लाउँथिन्, इम्ब्यालेन्स जिन, अनि त्यसपछि अमेरिकी किसिमको म्युजिकहरू सुन्थिन्। भने उनको हस्बेन्ड समेत क्यानेडियन अमेरिकन थियो। त्यसकारण उनले आफूलाई कम्प्लिटली अमेरिकनमा चेन्ज गरिसकेका थिइन्, आफ्नो संस्कृति बिर्सिसकेका थिइन् भारतीयले। भने मिराले चाहिँ ठ्याक्कै आफ्नै देशलाई नै मुटुमा राखिरहेका थिइन् अमेरिकामा हुँदा पनि। अब दिस स्टोरी सो द प्यालेरिजम बिट्विन वाट डिफरेन्ट इमिग्रेन्ट्स थिङ्क अफ मुभिङ टु द युनाइटेड स्टेट फ्रम देयर होम कन्ट्री। यो यसैले चाहिँ के जनाउँछ भन्दाखेरि विभिन्न आप्रवासी मान्छेहरू जो अब आफ्नो घर छोडेर अमेरिका आउँछन् तब तिनीहरूको सोचहरू एकअर्कामा कस्तो भिन्न भिन्न हुन्छ त्यो कुरालाई जनाउँछ। सोम इम्ब्रेस द्याट चेन्ज एन्ड एक्साइटेड टु एडप्ट न्यू कल्चर वाइल अदर आर स्केयर्ड एन्ड विस टु ह्याङ अन टु देयर कल्चर। कतिपय मानिसहरू चाहिँ अमेरिकामा आइसकेपछि अमेरिकाको कल्चर इन्जोय गर्न थाल्छन्, आफ्नो मौलिकता बिर्सिन्छन् र त्यहीको रहनसहनमा आफूलाई ढाल्छन्। भने कतिपय मान्छेहरू चाहिँ अमेरिकी संस्कृति अवलम्बन गर्नको लागि डराउँछन्, उनीहरूले आफ्नै देशको कला संस्कृति वेशभूषा राम्रो लाग्छ भनेको छ। हाउएभर देयर आर अल्सो फ्यु हु डोन्ट नो वेयर दे बिलोङ, दे ह्याभ इम्ब्यारेस्ड इनफ अमेरिकन कल्चर बट स्टिल ह्याभ सम कनेक्सन टु देयर होम कल्चर एज वेल। अब जस्तै यहाँ चाहिँ के भन्छ, केही व्यक्तिलाई चाहिँ थाहा नै हुँदैन ऊ कतापट्टिको। जस्तै अब भारतीय त अमेरिकामै बस्ने भनेर सोच राख्छन्। अब त्यसपछि उनको छोरा जन्म्यो भने उनको छोरालाई अब पछि अप्ठ्यारो हुनसक्छ। उसको मम्मीमा अलिअलि त भलै उनको मम्मी अमेरिकन कल्चरमा चेन्ज भइसके तापनि अलिअलि इन्डियाको त देखिन सक्छ, सोध्न सक्छ हिस्ट्रीको बारेमा। त्यसकारण यहाँनिर सम पिपुल डन्ट नो, फ्यु पिपुल डन्ट नो वेयर दे हेभ कम फ्रम भनेको छ। अनि त्यसपछि टु मुखर्जी सी निड्स टु पुट रुट्स डाउन टु भोट एन्ड मेक द डिफरेन्स द्याट सी क्यान। द प्राइस द्याट द इमिग्रेट विलिङली पेस इन द एक्जाइल एभोइड्स इज द ट्रमा अफ सेल्फ ट्रान्सफर्मेसन। सी बिलिभ्स द्याट सी निड्स टु मेटाफोरिकली प्लान्ट हर फिट अन द ग्राउन्ड एन्ड फाइन्ड हर ट्रु होम भनेको छ यहाँ। र लास्टमा भन्नुपर्दा भनेको यसमा अलिकति अब यहाँनिर यो लिगल कुराहरू पनि आउँछ होइन। सुरुमा त कल्चरल कुरा मात्रै जोडेको छ, तर भारती मुखर्जीले लास्टमा भनेको चाहिँ अमेरिकी सरकारले कसरी आप्रवासीलाई विभिन्न किसिमको नीति नियम लाएर उनीहरूबाट बढी मात्रामा फाइदा लिने गरेको छ त्यस कुरालाई देखाएको छ। द एसे वाज रिटन इन रेस्पोन्स टु अ मुभमेन्ट इन कङ्ग्रेस टु टेक अवे गभर्मेन्ट बेनिफिट्स फ्रम रेसिडेन्ट एलियन्स भनेको छ क्या। यहाँ अन्तिममा भन्दाखेरि अब दुईजना दिदीबहिनीले पछि थाहा पाउँछन् कि उनीहरू बिच अमेरिकालाई लिएर हेर्न दृष्टिकोण कस्तो भिन्नता रहेछ एकअर्का बिच भनेर त्यो कुरा लेख्ने। अनि त्यसपछि अर्को भनेको चाहिँ यहाँनिर अमेरिकन सरकारले यो इमिग्रेन्ट्सहरूलाई विभिन्न किसिमको बेनिफिट नदिएको कुराहरू पनि उल्लेख गरेको छ। त्यसकारण अन्तिममा चाहिँ यसरी नै टुङ्ग्याउनुपर्छ। र लास्टमा यही कुराहरू उल्लेख गरिदिनु दुईजना बिच कसरी अमेरिकालाई हेर्ने दृष्टिकोण फरक थियो, किनभने यसै कम्पेरिजन एन्ड कन्स्ट्यान्ट हो। अलिकति अब युनाइटेड स्टेटले कल्चरल कुरालाई मात्रै फरक नपारेर बेनिफिटहरूलाई पनि अलिकति डिफ्रेन्स छ। जस्तै अमेरिकन सिटिजन्सलाई दिने बेनिफिटको तुलनामा इमिग्रेन्ट्सलाई दिने बेनिफिट कम छ भन्ने कुरा पनि एड गर्न सकिन्छ। तर मेन भनेको चाहिँ कल्चरल कुरालाई नै हाल्दैन यहाँ हेरे।